मर्म चियाबारी खेलकुद मैदानमा स्वर्गीय गिदोन थुलुङ स्मारक स्वर्णकप तथा संयुक्त मञ्च नगद राशि फुटबल प्रतियोगिताको भव्य रूपमा उद्घाटन गरियो। संयुक्त मञ्च मर्म चियाबारीद्वारा आयोजित यस उद्घाटन समारोहको अध्यक्षता जीटीए थर्बु डुप्टिन समष्टि सभासद मिलेश राईले गरेका थिए भने प्रमुख अतिथिको रूपमा जीटीए सभाका चेयरम्यान अञ्जुल चौहान अनि विशिष्ट अतिथिको रूपमा नेपाली संगीत जगतका चर्चित गायक पुष्पन प्रधान तथा मिरिकका डीएमडीसी मृदुल श्रीमय उपस्थित रहेका थिए।